नमस्कार, म मनमोहन सुवार, न्यूज नेपाल विशेषमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रम मार्फत समसामयिक राजनीतिक, सामाजिक, आर्थिक, कला, साहित्य आदि विषयहरूको चर्चा गर्ने प्रयास गर्छौँ र खास गरी हामी जनताका, आम नागरिकका चासो र सरोकारका विषयवस्तुहरू खोतल्ने प्रयास गर्छौँ। आज यही अङ्कमा हामी समृद्ध सुदूरपश्चिमको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र यो विषयमा हामीसँग आज चर्चाका लागि विशेष अतिथि हामीसँग हुनुहुन्छ। उहाँ धनगढीमा रहेको कैलाली बहुमुखी क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ, अर्थशास्त्रमा उहाँले विद्यावारिधि गर्नुभएको छ। डाक्टर राजेन्द्रवीर चन्द, यहाँलाई यो कार्यक्रममा स्वागत छ। हस्, नमस्कार, धन्यवाद यहाँलाई। सर, हामी सुदूरपश्चिमको जब समृद्धिको कुरा गर्छौँ, वर्षौँदेखि के भनिन्छ भने सुदूरपश्चिमलाई यो सुदूरपश्चिम पछाडि पारेको छ, खास गरी आर्थिक रूपमा यो पछाडि परेको छ, पछाडि पारिएको छ भनेर भनिन्छ। तर केही सूचकहरू छन् जसले हामीलाई केही खुसी दिन्छ। हाम्रो यहाँको मातृ मृत्यु दर घटेको छ, घट्दै गएको छ, शिशु तथा बाल मृत्यु दर कम हुँदै गएको छ, हाम्रा केही सूचकहरू राम्रा हुँदैछन्, हाम्रो औसत आयु बढेर गइरहेको छ, खानेपानीको र जनस्वास्थ्य खास गरी स्वास्थ्य सेवामा हाम्रो पहुँच बढेर गएको छ, यी केही सूचकहरू छन् जसले हामीलाई केही खुसी तुल्याउँछ। तर केही सूचकहरू यस्ता छन् जसले हामीलाई निकै विचलित पार्छ। म एक दुईवटा कुरा मात्र यहाँहरूको अगाडि यहाँ राख्न चाहन्छु। भर्खरै हाम्रो जीवनस्तर सर्वेक्षणको एउटा रिपोर्ट आएको छ, नेपाल सरकारको हो यो। त्यसको एउटा मात्रै सूचकले हामीलाई अघि मैले भनिरहेका कुराहरूलाई अत्यन्त विचलित बनाउँछ। हामीलाई, हामी जब गरिबीको रेखामुनिको कुरा गर्छौँ, अहिले नेपालको सरदर गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको दर झन्डै 20.27% छ। तर दुर्भाग्य, सुदूरपश्चिम प्रदेशको आजको दिनको गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको दर चाहिँ आज 34.16% रहेको छ र सातवटा प्रदेशमा सुदूरपश्चिम सबभन्दा बढी गरिबीको रेखामुनि जनसङ्ख्या रहेको प्रदेश हो। हामीभन्दा माथि कर्णाली प्रदेश छ। कर्णाली प्रदेशको अहिले गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको दर अहिले 26.69% छ। अब अर्को एउटा सूचक छ जो हाम्रो रोजगारीसँग सम्बन्धित छ। बेरोजगारीको दर यति बेला राष्ट्रिय बेरोजगारीको दर नेपालको 11.40% छ। तर दुर्भाग्य के छ भने हाम्रो बेरोजगारीको दर 11.5% छ। हामीभन्दा अलिकति बढी कमजोर भनेको दुईवटा प्रदेश मात्रै हो, एउटा प्रदेश मात्रै हो, त्यो भनेको मध्य प्रदेश हो, जहाँ अहिले गरिबीको दर 20% छ। यी सबै कुराहरू छन्। यी केही मैले तपाईँको अगाडि सामान्य केही तथ्यहरू राखेँ जसले हाम्रो समृद्धिको यात्रामा जुन हामी कुरा गर्छौँ त्यसलाई अत्यन्त हामी विचलित हुन्छौँ। अब त्यसो हो भने यी सबै वस्तुस्थितिको बिच सुदूरपश्चिमको समृद्धिको यात्रा कहाँ पुगेको छ? यहाँले उठाएका चासो, जिज्ञासा र चिन्ताका विषय वस्तुहरूमा पनि हामीले हेर्ने हो भने पक्कै पनि पछिल्लो चरणमा आएर सुदूरपश्चिमको समृद्धि हामीले नारा गाउँदै आएका छौँ र राजनीतिक पार्टीहरूले पनि यी कुरालाई जोडतोडका साथ उठाएको चाहिँ देखिन्छ। तर साँच्चिकै रूपले भन्ने हो भने जो मेजरेबल भेरिएबलहरू हुन्, इन्डिकेटरहरू हुन्, ती इन्डिकेटरहरू कतिपय केही इन्डिकेटरहरू पोजिटिभ भए तापनि अधिकांश इन्डिकेटरहरू हाम्रो प्रोस्पेरिटीलाई, इकोनोमिक डेभलपमेन्टलाई, लिभिङ स्ट्यान्डर्डलाई मेन्टेन गर्ने र माथि उकास्ने अवस्थामा देखिँदैन। यहाँले भने जस्तो के हो भने पछिल्लो चरणमा अहिले राज्यको फोकस कर्णाली सबैभन्दा दूर दराजमा छ र पिछडिएको छ भने राज्यको फोकस पनि अलिक बढी भयो, विदेशी निकायहरूको फोकस पनि कर्णाली प्रदेशमा बढी भयो र राज्यले पनि बढी एटेन्सन, बढी सब्सिडीको कारणले गर्दाखेरि कर्णाली प्रदेशको अवस्था तुलनात्मक रूपले धेरै इम्प्रुभमेन्ट नभनौँ हाम्रोभन्दा केही बेटर अगाडि गइरहेको अवस्था चाहिँ देखिन्छ। तर हाम्रो प्रदेशमा के भयो भने धेरै कुराहरू तीन तहको सरकार बनिसक्दा पनि र यहाँको जुन अवस्था थियो त्यो अवस्थालाई सुधार गर्ने प्रयासहरू गरिए तापनि तिनवटै तहको सरकारहरूले त्यसमा खासै सुधार भएको म देख्दिनँ। यो यसको मेन कारण के हो भने
अधिकांश यंग जेनेरेसनहरु हजुर अहिले पनि नेपाल भरिबाट बाहिर त गएकै छ, हाम्रो प्रदेशबाट पनि बाहिर जाने यंग जेनेरेसनहरु दिन प्रतिदिन बढिराखेको अवस्था हो। र दुर्भाग्य के भयो भने यंग जेनेरेसनहरु जो प्रोडक्टिभ एजको मानिसहरु हो, अधिकांश मानिसहरु बाहिर गएर रिटर्न हुने अवस्थामा चाहिँ छैन। हामी कहाँका दूरदराजका जिल्लाहरूमा जानुभयो भने, दूरदराजका गाउँहरूमा जानुभयो भने, त्यहाँ अलिकति काम कमाइ गर्न नसक्ने मानिसहरू, डिपेन्डेन्ट पपुलेसनको सङ्ख्या बढी छ, ओल्ड एजको जेनेरेसनसँगको सङ्ख्या बढी छ। उहाँहरूले अब प्रोडक्टिभ पपुलेसन बाहिर गइसकेको कारणले त्यो लामो समयसम्म बाहिरै बस्ने र उहाँहरू फर्केर पनि नआउने कति भयो अधि यो पछिल्लो चरणको त्यो ट्रेन्डको कारणले के भएको छ भने, उहाँहरूले जो कमाउने स्पेसल्ली हाम्रो फार वेस्टर्न प्रोभिन्सको जो मेन इन्कम इन्कम सोर्सेसको जो एग्रिकल्चर हो, त्यो एग्रिकल्चर प्रोडक्टिभिटी साह्रै लो भएर गएको छ। गभर्मेन्टले सब्सिडी दिएकै छ, गभर्मेन्टले अरू कामहरू गरेकै छ, तथापि पनि के हो भने जुन प्रोडक्टिभिटीलाई यसलाई रेज गर्नुपर्ने हो, त्यो प्रोडक्टिभिटी एग्रिकल्चर प्रोडक्टिभिटी माथि नउठ्न सकेको कारणले यहाँहरूको लिभिङ, हाम्रो यो प्रदेशका मानिसको लिभिङ स्ट्यान्डर्ड कुरा, इन्कमको कुरा पछाडि पढ्नुको एउटा मूल कारण त्यो हो। यसको साथसाथै हाम्रो यहाँ हेरेको त्यसको एग्रिकल्चरसँग रिलेटेड अन्य कतिपय गतिविधिहरू जो विगतमा सञ्चालन हुने गरिन्थ्यो ती कुराहरू पनि सञ्चालन भइरहेको छैन। र भयो के त भन्नुहुन्छ भने, अब हामीलाई चाहिने सामान्य धान, गहुँ र चाहिँ के अरे तरकारीहरू आदिको लागि पनि हामीले बाहिरबाट आयात गर्नुपर्ने अवस्था देखियो, र विदेशबाट कमाएको पैसाले मानिसहरूको उपभोगलाई बढाइदिएको छ। उपभोगको अवस्था एक किसिमले बढ्दै गइरहेको छ भने हाम्रो आफ्नो प्रोडक्टिभिटी, सस्टेनेबल प्रोडक्टिभिटी चाहिँ यसमा घट्दै गइरहेको अवस्था, यो सुदूरपश्चिमको रियालिटी। मैले भनिरहेको होइन कि कसैलाई दोष दिनको निम्ति मात्रै नभनेर, हाम्रो पछिल्लो तथ्याङ्कले धान आयातको ट्रेन्ड हाम्रो बढ्दै गएको छ, गहुँ आयातको ट्रेन्ड हाम्रो बढ्दै गएको छ। हो कतिपय कुराहरूमा अहिले हामीले प्रोग्रेसहरू अलिकति केही कुराहरू भएको छ, नभए भने होइन। त्यस कारणले जस्तो यहाँहरूले अघि यहाँहरूले कुरा उठाउनु भयो, जिडिपीलाई मेजरमेन्ट गर्ने, देशको साँच्चीकै प्रोडक्टिभिटीलाई मेजर गर्ने जिडिपीको कुरा गर्ने हो भने, हामीले जिडिपीका कम्पोनेन्टहरूलाई झन्डै झन्डै यो 19 कम्पोनेन्टहरूलाई केलाएर हेर्ने हो भने, एग्रिकल्चर भयो, मत्स्यपालन भयो, निर्माण भयो, व्यापार भयो, म्यानुफ्याक्चरिङहरूको भयो, यसको जुन के अरे शिक्षा, स्वास्थ्य, सामाजिकका कुराहरू, अनि थुप्रै कुराहरूलाई आधार मान्ने हो भने, कतिपय इन्डिकेटरहरू हाम्रो ऋणात्मक अवस्थामा देखिन्छ, विगतका भन्दा कम अवस्थामा इम्प्रुभमेन्ट भएको देखिन्छ। र हामीले ओभरअल एग्रिगेटमा यसो हेर्ने हो भने, र कतिपय प्रोभिन्सहरूले, कतिपय ठाउँहरूले यो जिडिपीमा पनि प्रोग्रेस गर्दै जाँदा, उत्पादकत्व बढाउँदै जाँदाखेरि पनि हाम्रो त्यो उत्पादन गर्ने रेसियो प्रोपोर्सन निकाल्यो भने स्ट्याटिक देखिन्छ। लामो 5-7 वर्षको ट्रेन्डलाई हेर्नुहुन्छ भने, हाम्रो जिडिपीमा विगतका दिनहरूमा पनि झन्डै झन्डै 6.56%, 7%, 7.5% को हाराहारीमा यो किसिमको जिडिपीमा हाम्रो प्रोभिन्सको कन्ट्रिब्युसन थियो। अहिले पनि हाम्रो प्रोभिन्सको कन्ट्रिब्युसन त्योभन्दा धेरै माथि गइराखेको अवस्था चाहिँ छैन, त्योभन्दा पनि धेरै माथि जाने त्यसैको अराउन्डमा घुमिरहेछ। र अर्को प्रब्लम चाहिँ के भयो भने, जो बाहिर जाने जनशक्ति छ, त्यो बाहिर जाने जनशक्ति कम्पेरिटिभली अन्य प्रोभिन्सको भन्दा कम वेज रेट कम भएको मुलुकहरूमा जाने, र अनस्किल्ड लेबर फोर्स बाहिर जाने भएको हुन उहाँहरूको धेरै ठुलो रिटर्न पनि नहुने। अधिकांश त विडम्बनाको कुरा के छ भने, विदेशमा गइसकेपछि फर्किँदा 4-5 वर्ष काटेर पनि रित्तो हात फर्केर बाहिर देशमा आउने परिस्थितिहरू छ। त्यसले गर्दाखेरि देशमा कतिपय मुलुकहरू, कतिपय हाम्रो प्रान्तहरू या कतिपय जिल्लाहरूको अवस्था हेर्नुहुन्छ भने, रेमिटान्सको अवस्था बढिराखेको अवस्था त हो, त्यो रेमिटान्स बढेकै कारणले नेपालको इकोनोमीमा कतिपय इन्डिकेटरहरूलाई पोजिटिभ कन्सम्सन लेभल बढेको अवस्था, अन्य कुराहरूलाई इकोनोमीलाई हाम्रो चलायमान गराउनलाई सहज भएको अवस्था हो। तर हाम्रो सुदूरपश्चिम प्रोभिन्समा गर्दाखेरि त्यो रिमिटान्सको फ्लो पनि धेरै कम छ। यसको एउटा कारण भनेको मेनली अनस्किल्ड लेबर फोर्स बाहिर जाने, र त्यसपछि जहाँ पर क्यापिटा इन्कम पनि हाई भएको र त्यो चाहिँ के अरे वेज रेट पनि बढी भएको मुलुकहरूमा अझ पनि हाम्रो एक्सेस कम छ, हाम्रो पहुँच कम छ। हाम्रो अधिकांश दाजुभाइहरूले जाने भनेको खाडी मुलुकहरू, त्यो पनि चाहिँ अनस्किल्ड लेबर फोर्समा जान्छ, र त्यसपछि आएर जाने भनेको छिमेकी मुलुक भारतमा हो, जहाँ पहिले जस्तो कमाएको अवस्था चाहिँ एकदमै न्यून अवस्था छ। यो सरले हाम्रो तथ्याङ्क रिमी भन्छ, झन्डै 13% काम गर्ने उमेरको 15-34 वर्ष उमेरको झन्डै 13% हाम्रो सालाना बाहिर जान्छ, फर्किन्छ पनि भनेर हाम्रो तथ्यले पनि भन्छ। तर जब हामी समृद्धिको कुरा गर्छौँ र समृद्धिको चुनौतीको कुरा गर्छौँ, सरले अहिले हाम्रो काम गर्ने उमेर समूह जो बाहिर जान्छ त्यहाँ एकदमै कम त्यसले ज्याला पाउँछ, पारिश्रमिक पाउँछ, हाम्रो रेमिट्यान्सको फ्लो पनि कम छ,
र तिनीहरू धेरै सिपयुक्त पनि छैनन्, अनस्किल्ड छन् भनेर एउटा एउटा चुनौतीको अथवा एउटा समस्याको कुरा गर्नुभयो। तर हामी कहाँ यदि हाम्रो सुदूरपश्चिमको समृद्धिका बाधकहरू के हुन्, चुनौतीहरू के हुन् भनेर भनिरहँदा लिटरेचरमै के पाउँछ भने, जस्तो पहिलो कुरा हामीसँग कृषिको क्षेत्रमा हामी कृषिलाई सबभन्दा बढी प्रायोरिटीमा राख्छौँ तर कृषिको पूर्वाधार छैन भन्छौँ हामी। हामीसँग माथि पहाडमा जमिनहरू बाँझो हुँदै गएको छ, तराईको जमिनहरू खण्डीकरण हुँदै गएको छ। एउटा उदाहरण छ, हाम्रो सबभन्दा ठुलो रानी जमरा कुलरिया सिँचाइ आयोजना छ जसले 25,000 हेक्टर जमिनलाई क्याचमेन्ट एरिया उसले सिँचाइ गर्ने भनेको छ। विज्ञहरूले के भन्दैछन् भने त्यो पुरा हुन्जेलसम्म, त्यो 24 छ, त्यो पुरा अब यो सकिन्छ, पुरा हुन्जेलसम्म जति त्यसले सिँचाइ गर्ने लक्ष्य लिएको जमिन हो त्यसको धेरै आधा घटिसक्छ भनेर भन्छ। तराईमा हामी खण्डीकरणमा गएको छौँ, हाम्रो बस्ती विकास तीव्र गतिले भइरहेछ, पाहाडमा हामी बाँझो भइरहेछौँ। एउटा त्यो प्रब्लम छ। अर्को प्रब्लम, हाम्रातिर पाहाडतिर गएका छरिएर रहेका बस्ती छन् जहाँ सेवा पुर्याउनलाई, पूर्वाधार पुर्याउनलाई गाह्रो भइरहेको छ। हामीसँग औद्योगिकरणको अवस्था एकदम कमजोर छ, उद्यमशीलताको अवस्था एकदम कमजोर छ। अघि नै सरले भनिसक्नु भयो, हामीसँग अनस्किल्ड लेबरहरू बढी छन्, कामदारहरू बढी छन्। यी अर्को पनि एउटा समस्या छ, हाम्रो सरकारले, प्रदेश सरकारले पनि जो प्रायोरिटीमा राखेका योजनाहरू हुन् त्यसलाई चाँडो पुरा गर्नेतिर त्यति ध्यान दिँदैन। उदाहरणकै लागि पनि हाम्रो महाकाली करिडोर, सेती लोकमार्ग, मध्यपहाडी लोकमार्ग, हाम्रो यो धनगढी दिपायल फास्ट्र्याक, उरे भन्ज्याङसम्मको फास्ट्र्याक, यिनीहरूलाई ठुलो गफ त गरिन्छ तर पुरा गरौँ, चाँडो पुरा गरौँ भनेर लाग्दैन। यी त केही समस्याहरू जो लिटरेचरमा पनि देख्नुहुन्छ, यहीँनिर मैले सरलाई जोडेँ। त्यसो हो भने हाम्रो राजनीतिक नेतृत्वको भूमिका चाहिँ के हो त? राजनीतिक नेतृत्वको भूमिका उहाँहरूले प्रयास नै गर्नुभएको छैन भन्नुहुन्छ भने त्यो अलिकति नेगेटिभ भिडियोमा बढी जान्छ कि भन्ने म त्यतातिर जान्छु, किन हाम्रो संहिताको प्रारम्भिक चरणहरूमा भन्दा पनि अधिक कार्यान्वयन भए त धेरै भइहाल्यो, प्रयासहरू भइरहेको छ। तर उहाँहरूको प्रयास के भएको छ भने हाम्रो राजनीतिक नेतृत्वहरूसँग पनि पर्याप्त मात्रामा यो सम्बन्धी उत्पादकत्व बढाउने सम्बन्धी आर्थिक विकासका एजेन्डाका सम्बन्धमा, सामाजिक विकासका सम्बन्धमा, रिजनल डेभलपमेन्टका सम्बन्धमा पर्याप्त प्रयासहरू र पर्याप्त जानकारीको अभाव हामी सबै माझ रहेको छ र मलाई त्यस्तो लाग्दछ। त्यो कारणले पनि राजनीति प्रयास उहाँहरूको भएको छ। उहाँहरूले जति पनि योजनाहरू बनाउनु भएको छ त्यो योजना कतिपय एउटा गभर्मेन्टले एउटा पोलिटिकल पार्टी सत्तामा हुँदा उसले अगाडि बढाएका कुराहरूलाई त्यसले कन्टिन्युटी पनि नपाइराखेको अवस्था हो। यसले गर्दा बजेटको दुरुपयोग हुने अवस्था बढी देखिया छ भने त्यसले उत्पादनसँग जोडिन सकिरहेको अवस्था चाहिँ छैन। अर्को कुरा के हो भने योभन्दा पहिलेका सरकार, अहिले सरकार यो कन्टिन्युटी रूपमा जाँदै गर्दाखेरि सरकारहरूले त्यो योजनाहरू अगाडि बढाउँदा शिक्षामा भयो, स्वास्थ्यमा भयो, कृषिमा भयो, सडक यातायातमा भयो, सामाजिक कुराहरूमा भए, यी कुराहरूमा उहाँहरूले इनिसिएसन लिएर अगाडि बढाउँदाखेरि कति दूरगामी रूपले प्रभाव पार्ने गरी, प्रोडक्टिभिटीलाई जोड्ने गरी त्यो योजनाहरू कति आवश्यक हो, कति होइन, यसका लागि कति इस्टिमेसन टाइम चाहिन्छ, कति बजेट चाहिन्छ भनेर पर्याप्त प्रभाव एक्सर्साइज बिना पनि यी योजनाहरू अगाडि बढाएको देखिन्छ। यसले गर्दा किन के हुन्छ भने हामी कहाँ त पोलिटिकल इन्स्टेबिलिटी छ र राजनीतिक नेतृत्वहरूले पनि कमिटमेन्टका साथ डेभलपमेन्ट नै सबै कुरा है, डेभलपमेन्टका सवालमा कोही कसैसँग सम्झौता गर्नु हुँदैन। डेभलपमेन्टका लागि अन्य आइडियोलोजिकल कुराहरू भयो, रिजनल कुराहरू भयो, पार्टीगत कुराहरू भयो, यी कुराहरू गौण हुन्। डेभलपमेन्टको सवालमा हामी एक ठाउँमा आउनुपर्छ भन्ने बारेमा त्यो किसिमको एउटा कमिटमेन्टको पनि अभाव पनि पोलिटिकल पार्टीहरूसँग भएकै कारण हो। त्यो कारणले गर्दाखेरि पनि के भएको छ भने सुरुवात भएका विकासका पूर्वाधारहरू पनि अगाडि बढ्न पाएको छैन र कतिपय पोलिटिकल पार्टीको पालामा सुरुवात भने विकासका पूर्वाधारहरूले पनि पूर्णता पाउन सकिरहेको अवस्था होइन। यो कति आवश्यक हो, यसका निम्ति आवश्यक तयारी कति चाहिन्छ, योजना छनौट गर्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ भन्ने भन्दा पनि कार्यकर्तामुखी र पपुलर हुने किसिमले जो उहाँहरूको योजनाहरू पनि छनौट गरिए, यसले गर्दाखेरि योजनाहरूले पनि पूर्ण रूपमा कार्यान्वयन हुन पाएन। र विशेष गरेर पोलिटिकल पार्टीहरूले हेर्नुहुन्छ भने यहाँ गर्नुपर्ने एउटा मेन अधिकांश कम्पेरिटिभली अन्य रिजनको मानिसहरूभन्दा बढीभन्दा बढी मानिसहरू हाम्रो एग्रिकल्चर सेक्टरमा यहाँ बढी इन्भल्भमेन्ट छ। हाम्रो मेन स्टे भनेको, इकोनोमिकको मेन सोर्सेस अफ इन्कम भनेको एग्रिकल्चर नै हो। अब एग्रिकल्चरमा खास गरी प्रोडक्टिभिटीलाई हेरेर, आउटपुटलाई हेरेर यसलाई सब्सिडी गर्नुपर्ने हो कि प्रोजेक्टहरू ल्याउनु पर्ने हो कि भन्ने, माइक्रो लेभलमा गएर योजना बनाउने र अनुसन्धान गर्ने कामहरू कम लेभलमा भयो।
यसलाई चाहिँ के अब रुल अफ थंग विगतमा जे भएको थियो जस्तो थियो त्यसैलाई निरन्तरता दिएर त्यसको इम्प्याक्ट स्टडी त्यसको चाहिँ के अरे प्रोडक्टिभिटीलाई एनालिसिस नगरिकन एग्रिकल्चरलाई पनि बढाइयो जसले गर्दाखेरि खर्च नै भयो होइन एग्रिकल्चरमा भन्ने होइन भएको छ तर त्यसले आउटपुट दिन सकेन मेरो विचारमा त्यो किसिमले प्रोडक्ट बेसमा प्रोडक्टिभिटी बेसमा हामीले त्यसलाई प्रोग्रामहरूलाई अगाडि लगाउन सकेनौँ त्यो एउटा पार्टहरू हो स्वास्थ्यको सेक्टरमा जो कुरा गर्नुभयो हरेक ठाउँमा यो सुदूरपश्चिम प्रदेशका दूरदराजका जिल्लाहरूमा स्पेसली पहाडी जिल्लाहरूमा स्वास्थ्यको अवस्था आजभन्दा 20 वर्ष पहिले अगाडि जित्यो अहिले पनि त्यही छ बरु त्यो अवस्थाका भन्दा कतिपय कुराहरूमा त्यसको चाहिँ के अरे ह्रास भयो होला इम्प्रुभमेन्ट हुने अवस्था चाहिँ छैन र स्वास्थ्यको अवस्था त्यही हो सञ्चारको अवस्था इम्प्रुभमेन्ट भयो त्यसमा हामीले भएको छैन भन्ने मिलेन सञ्चारको अवस्था केही कुराहरूमा सुधार भएको छ तर शिक्षाको अवस्था भन्नुहुन्छ भने सार्वजनिक विद्यालयहरू कतिपय ठाउँमा खुलेका कलेजहरूको अवस्था हेर्नुहुन्छ भने अहिलेको बजारसँग कम्पिटेन्ट हुने गरी आफ्नो खुट्टामा उभिने गरी नागरिकहरूलाई सर्भाइभ हुन हुने गरी शिक्षा दिलाउन सकिने किसिमका सार्वजनिक विद्यालयहरू सार्वजनिक के अरे उच्च शिक्षाहरू त्यो सुनिश्चितता पाहाडमा गर्न नसकिरहेको अवस्था हो जसले गर्दा के भने शिक्षामा उहाँहरूले मेन मानिसहरूले चाहिरहेको शिक्षा हो स्वास्थ्य हो त्यतातर्फ उहाँहरूलाई कुनै सुधार भएको देखिँदैन त्यसो भए पाहाडमा किन बस्ने भनेर त्यहाँबाट पलायन हुने अवस्था रह्यो दोस्रो कुरा मान्छेलाई त या त इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्ने एग्रिकल्चर सेक्टरमा न्यू इनोभेसन ल्याएर त्यहाँ इम्प्लोइमेन्ट गराउनु पर्ने थियो त्यो पनि हामीले खासै गर्न सकेनौँ पोलिटिकल पार्टीजहरूको प्रयास उहाँहरूले गर्दै गरेन भन्नुभन्दा पनि गर्नु त भयो होला तर अहिलेसम्म आउटपुट देखिने गरी भएन इम्प्लोइमेन्ट जेनेरेसन भएन र त्यो लो प्रोडक्टिभिटी भइसकेपछि त्यसबाट जेनेरेट भएको इन्कमले अहिलेको चाहिँ जो कन्सम्सनको लेभल हो जुन महत्त्वाकाङ्क्षाको लेभल हो त्यसलाई परिपूर्ति गर्न नसकिसकेपछि यङ जेनेरेसन हो त्यहाँबाट पलायन भयो एग्रिकल्चर सेक्टरले पनि इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकेन दोस्रो कुरा भनेको म्यानुफ्याक्चरिङ सेक्टर बिजनेस सेक्टर जो थियो त्यो बिजनेस सेक्टरको लागि खासै ठुलो पहल भएन चाहे त्यो बिजनेस सेक्टर हुनसक्थ्यो हाम्रो सुदूरपश्चिममा हाइड्रो पावरलाई नयाँ हाइड्रो पावरको निम्ति लगानीकर्ताहरू खोजेर वा लोकल गभर्मेन्ट प्रोभिन्स गभर्मेन्टहरूको इनिसिएसन गरेर सेन्टरसँग कोअर्डिनेसन गरेर कहीँ हरेक जिल्लामा सम्भाव्यता भएमा हाइड्रो पावरको सुरुवात गरेर त्यसबाट केही इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्थ्यो कि भन्ने बारेमा पनि पर्याप्त अभ्यास पनि भएन केवल चुनावी नाराको रूपमा कतिपय प्रोजेक्टहरू अगाडि बढाए ती चाहिँ अहिलेसम्म सफल भएन जसले गर्दा इम्प्लोइमेन्ट जेनेरेसन हुने सक्ने अवस्था पनि रहेन अरू कतिपय निर्माण क्षेत्रका कतिपय म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू इस्ट्याब्लिसमेन्ट गर्नुपर्ने थियो खोज्नुपर्ने थियो हाम्रो परिवेशलाई सुहाउने टाइपको लगानीकर्ताहरूसँग रिक्वेस्ट गर्नुपर्ने थियो त्यो किसिमको वातावरण मिलाउनु पर्ने थियो त्यो हाम्रो के भयो भने न त्यस्तो लोकल गभर्मेन्टले पनि पहल कदमी उसले इनिसिएसन लिएर पहल गर्न सक्यो उसले अरूसँग पैरवी गर्न सक्यो न प्रदेश गभर्मेन्टले पनि त्यसका बारेमा खासै ठुलो इनिसिएसन गर्न सकेन र सेन्ट्रल गभर्मेन्टले त के सोच्यो भने होइन लोकल लेभल र प्रोभिन्स लेभलको पर्फर्मेन्स भइरहेको छ उहाँहरूले गर्ने हो हाम्रो जिम्मेवारी त अब टप लेभलबाट मोनिटरिङ मात्रै गर्ने हो कि भन्ने टाइपको यो किसिमको अहिलेसम्मको एक प्रकारको रणभुल्लमै कारणले यो हाम्रो देशभित्र मा लगायत यो हाम्रो सुदूरपश्चिम प्रोभिन्समा यो दुर्भाग्य हो भन्ने मलाई लाग्छ सुदूरपश्चिममै कुरा गरिरहेछ किन कुरा पनि अलिकति यहाँ बढेर गरिरहेछ भने मैले हजुरलाई मैले सुरुमै पनि भनिसकेँ सूचकहरूले खास गरी हाम्रो गरिबी हाम्रो बेरोजगारी अथवा रोजगारीको सृजनाको कुरामा हामी अत्यन्त कमजोर अवस्थामा छौँ त्यसले हामीलाई अत्यन्त विचलित बनाउँछ जतिसुकै बाहिर गफ गरे पनि म केही वस्तुगत कुराहरू सरसँग सेयर गर्न चाहन्छु सरको भ्युज लिन चाहन्छु अब सुदूरपश्चिम प्रदेश सरकार यो दोस्रो कार्यकालमा हामी छौँ भनेको एउटा 5 वर्षको सकियो अर्को कार्यकालको पनि 2 वर्ष अब सकिँदैछ पहिलो कार्यकालको मुख्यमन्त्रीले पहिलो आफ्नो स्पिचमा पब्लिक एड्रेस भनौँ अथवा पब्लिक उहाँले स्पिचमा उहाँले के भन्नुभएको थियो भने म एउटा लेबरबाट आएको मुख्यमन्त्रीसम्म भने मलाई थाहा छ यहाँबाट जाने लेबरहरू इन्डियामा काम गर्न जाने लेबरहरूको पीडा मलाई थाहा छ र मध्य 3 वर्षभित्र यो यहाँबाट लेबरका रूपमा जाने जुन अवस्था छ त्यसलाई म पुरै समाप्त पार्छु उहाँले बोल्नुभएको थियो त्यो 5 वर्ष गयो धेरै पटक हामी सायद प्रश्न गऱ्यो होला त्यो प्रश्न गर्नुपर्छ आफ्नो नेतृत्वलाई अहिले दोस्रो पटक दोस्रो कार्यकाल सुरु भएको छ रायन सिंह रावल मुख्यमन्त्री भन्नुभयो 1 महिना जति उहाँ बस्नुभयो तर उहाँले विश्वासको मत पाउनुभन्दा अगाडि नै रिजाइन गर्नुभयो त्यसपछि 1 वर्षदेखि अहिले उहाँले त रिजाइन गरिसक्नु भएको छ मुख्यमन्त्री हुनुहुन्छ कमल बहादुर शाहजी तर
एउटाले त बोल्नु भएको थियो त्रिलोचन भट्टले कि म यसो गर्छु, पाँच वर्षमा केही पनि हुन सकेन। अब त्यो सरकार, अहिलेको सरकार को व्यक्तिले नेतृत्व गरेर राख्नुभएको छ भन्दा पनि हाम्रो सुदूरपश्चिमको अहिले सात वर्षसम्मको जसले नेतृत्व गरेर राख्नु भएको छ अथवा नेतृत्व छ, यिनमा हाम्रो समृद्धिको, सुदूरपश्चिमको समृद्धिको साँच्चै भिजन छ भन्ने यहाँले पाउनुहुन्छ? यहाँले कुरा राख्नुभयो नि, हाम्रो योभन्दा पहिलेको पूर्व मुख्यमन्त्रीज्यूले म त्यो वैदेशिक रोजगारको लागि भारतमा काम गर्न जानेहरूको पीडालाई म कम गर्छु भनेर भन्नु, त्यो भावनात्मक रूपले उहाँले भोगेको आधारमा उहाँले भनेको कुरा त्यो ठिक हो, स्वाभाविक रूपले उहाँ बोल्न नै भएको। तर पनि के भयो भने विकास भन्ने कुरा त भावनाले हुने होइन, विकास भन्ने कुरा योजना चाहिने हो, विकास भन्ने कुरा सोच चाहिने हो, विकास भन्ने कुरा प्रोग्रामहरू ल्याउनु पर्ने हो, विकास भन्ने कुरा त्यो किसिमको पहल कदमी हुनुपर्ने हो, त्यो किसिमको लबिङ गर्नुपर्ने हो, भर्टिकल र होरिजेन्टल ब्यालेन्स मिलाउनु पर्ने हो। अनि किनकि हामी कहाँ साधन स्रोतको अभाव छ, आफ्नै साधन स्रोतहरूले मोबिलाइज गरेर यो डेभलपमेन्ट एक्टिभिटीलाई इनिसिएसन गर्न सक्ने अवस्था हामी कहाँ छैन। तर मुख्यमन्त्रीज्यूले त्यो कुराहरू गर्नुभयो, एउटा उहाँले भोगेको उसको आधारमा भन्नुभएको थियो। तर उहाँको प्रयासहरू देख्दाखेरि के देखियो भने उहाँले जुन यहाँ रोजगारी सिर्जना गर्ने कुरालाई अगाडि बढाएर वैदेशिक रोजगारीमा जानुपर्ने थियो, यसका निम्ति न उहाँले एग्रिकल्चर सेक्टरमै नयाँ कमर्सियलाइजेसन, नयाँ किसिमको इनोभेटिभ लिएर त्यसैलाई परिवर्तन गर्न सक्नुभयो। उल्टै पछिल्लो चरणमा के भयो भने उहाँहरूको पाँच वर्ष कार्यकाल जाँदै जाँदै गर्दा त बाहिर जानेको सङ्ख्या पनि बढ्दै गयो र एग्रिकल्चर प्रोडक्टिभिटी पनि बढ्दै गयो। विगतको भन्दा जुन हामी चाहिँ खाद्यान्न आयात गर्ने अवस्था पनि ट्रेन्ड पनि बढ्दै गएको देखियो यो अवस्था। यसले गर्दाखेरि त डेटाले त्यस्तो नदेखाइसकेपछि त उहाँहरूले राम्रो गर्नुभयो र उहाँहरूले भनेको कुराहरू पुरा गर्नुभयो भन्ने कुरा त मैले तपाईँ हामीले कसैले भनेर हुनेवाला छैन, तथ्याङ्कले त्यो बोल्दैन। त्यो एउटा पाटो भयो, त्यो अवस्था रह्यो। बाँकी अन्य कतिपय मन्त्रीज्यूहरूमा के रह्यो भने पहिलो कुरा उहाँहरूले सत्ता समीकरण परिवर्तन गर्न, सत्ता टिकाउन, मन्त्री कलाई बनाउन, कुन पदमा कलाई ल्याउने भन्ने कुराको एक्सर्साइज नै, मेन्टल एक्सर्साइज जो उहाँले गर्नुहुन्छ त्यो त्यसमै मात्र केन्द्रित रह्यो कि। त्योभन्दा बाहिरको कुन जिल्लाका निम्ति, कुन क्षेत्रका निम्ति, कुन एरियाका निम्ति इकोनोमिक सम्भाव्यता के हो, त्यहाँ कुन कुरालाई अगाडि बढायो भने त्यहाँका मानिसहरू त्यहीँ रोकिन सक्छन् र त्यो कुन त्यहाँका मान्छेलाई शिक्षामा के कुराहरू पुर्याउनु पर्ने हो, स्वास्थ्यमा के कुराहरू पुर्याउनु पर्ने हो, यो हाम्रो मेडिकल फेसिलिटीहरू के पुगिराखेका छन्, त्यो पुर्याउन हाम्रो साधन स्रोत कति हो, हामीले कसरी दिलाउने हो भन्ने, अनि हाम्रो संविधानको स्पिड के हो, शिक्षा स्वास्थ्य जस्ता बेसिक रिक्वायरमेन्टहरू हामी फुलफिल गर्न सकिराखेका छौँ कि छैन, यसले गर्दा पोलिटिकल पार्टीहरू बिचमा कति डायलग हुनुपर्ने हो, सबैलाई कसरी समावेश गर्ने, साधन स्रोत कहाँबाट जुटाउने भन्ने कुरामा जो एक्सर्साइज हुनुपर्ने थियो त्यो एक्सर्साइज बिल्कुलै सुन्ने भयो, हुँदै भएन। र उहाँहरूका योजना के मात्रै बने भने कार्यकर्ताहरूले सोचेको भरमा, कार्यकर्ताहरूले स्वार्थ सिद्धि हुने गरी बनाएका डिमान्ड बेस्ड भनौँ, डिमान्ड बेस्ड भने पब्लिक डिमान्ड बेस्ड होइन, कार्यकर्ताको डिमान्ड बेस्डका आधारमा उहाँहरूका पाँचवटै बजेटहरू बाहिर आयो, पाँचवटै बजेटहरू बन्यो। त्यसमा बजेटहरूले यसरी सुन्नुभयो भने एयर प्लिजिङ टाइपको बजेटहरू देखिन्छ, तर पनि के हो भने त्यसले कुनै प्रोडक्टिभिटीमा त चेन्ज त गरेन। चेन्ज नगरिसकेपछि उहाँको कार्यकालको सत्ता पाँच वर्ष टिकाउनु भयो गर्नुभयो, त्यसैका निम्ति मात्रै उहाँलाई बधाई दिए हुन्छ, बाँकी उत्पादनको हिसाबले भन्ने हो भने त उहाँले बोलेको कुराहरू, उहाँले भावनामा आएका कुराहरू भावनामा मात्र सीमित भए आर्थिक विज्ञानले कुनै फड्को मारेन। सरले एकदम वस्तुगत भएर टिप्पणी गर्नुभयो, त्यसो भए यो पछिल्लो दुई वर्ष, यो नयाँ कार्यकालको दुई वर्ष चाहिँ कसरी मूल्याङ्कन गर्ने त? यदि हामीले समृद्धिको यात्राको कुरा गर्ने हो भने, रोजगारी सृजनाको कुरा गर्ने हो भने, सरले भनेको जस्तो हाम्रो कृषि उत्पादकत्व वृद्धि गर्नेको कुरा गर्ने हो भने, या बाहिर जाने एकदम कम मूल्यमा, कम पारिश्रमिकमा बाहिर जानेहरूको सङ्ख्या कम गर्ने कुरामा, त्यो सवालमा यदि कुरा गर्ने हो भने यो पछिल्लो दुई वर्ष भनौँ न, लगभग दुई वर्ष हुन थाल्यो, यो पछिल्लो प्रदेश सरकारको पर्फर्मेन्सलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने हो? मैले पाँच वर्ष पहिलेका मुख्यमन्त्रीको कार्यकाल मात्रै अनप्रोडक्टिभ भयो भन्न खोजेरा होइन, अहिलेसम्मका हाम्रा मुख्यमन्त्रीज्यूहरूको प्रयास केवल सत्ता टिकाउने र पदीय चलखेल बाहेक अरू कुरामा प्रोडक्टिभिटी, इकोनोमिक एक्टिभिटीलाई जेनेरेट गर्ने कुरामा उहाँहरूको टाइम त युजलेस भएको छ। त्योभन्दा बाहेक 24 घन्टा उल्टो ओभरहेड एक्सपेन्डिचर बढिरहेको छ। त्यो केका लागि बढिरहेको छ भने कहिले कुनै पोलिटिकल पार्टीसँग गएर डायलग गर्नुपर्ने छ, कहिले कुनै पोलिटिकल पार्टीमासँग होटलमा गएर वार्ता गर्नुपर्ने भएको छ। यसले गर्दा राज्यको साधन स्रोतको दुरुपयोग पनि भएको छ, यसले गर्दा उहाँहरूको समय पनि बर्बाद भएको छ,
र आर्थिक क्रियाकलापहरूले अगाडि बढ्ने मौका पनि पाएको छैन होला. उहाँहरूको सदस्य राम्रो थियो होला, म राम्रो गर्दिनँ, म विकास गर्दिनँ भन्ने चाहना उहाँहरूको कसैको त्यस्तो थियो भन्ने मलाई लाग्दैन. उहाँहरूको पोजिटिभ थियो होला, पोजिटिभ हुँदा हुँदै पनि व्यवहार, उहाँको व्यवहारले देखाउनु पर्ने कुरामा त 19-20 मात्रै फरक होला. धेरै ठुलो फरक परिवर्तन भएर पछिल्लो 2 वर्षीय कार्यकाल साह्रै उपलब्धिपूर्ण रहेको हो भन्ने कुरामा त म त ट्याक्कै त्यो तथ्याङ्गले त्यस्तो देख्दिनँ. 19-20 फरक उहाँहरूमा भएको छ. जे हाम्रो जुन विकासको लयमा ल्याउनु पर्ने थियो, एउटा इन्स्टिट्युसनल डेभलपमेन्टको फ्रेमवर्क बन्नुपर्ने थियो, त्यो फ्रेमवर्क बन्ने कुरामा टु दि फ्याक्ट भन्दा यो दोस्रो कार्यकालको आजको मितिसम्ममा पनि धेरै ठुलो परिवर्तन भएको म पाउँदिनँ. तर सर, अब हामी अहिले सङ्घीयतामा छौँ, प्रदेश शासनको हामीले त्यो स्वीकार गरिसकेका छौँ. किनभने प्रदेशहरूको सन्तुलित विकास हुनसक्छ, यसले जनताको आकाङ्क्षा अनुसार त्यहाँको सरकारले काम गर्छ, जनताको आकाङ्क्षा अनुसारको डेलिभरी दिन्छ, त्यो अनुसारको विकास योजनाहरू बनाउँछ, त्यहाँको आर्थिक अर्थतन्त्रलाई एकदम चलायमान बनाउँछ, जनतालाई सुखी बनाउँछ, समग्रमा जनतालाई सुखी बनाउँछ, प्रदेशलाई समृद्ध बनाउँछ भन्ने त्यो कल्पना गरेर नै हामीले संहिता ल्यायौँ. सरले जुन भनिराख्नु भएको छ 7 वर्षको जो मूल्याङ्कन गर्दै हुनुहुन्छ, त्यसो पनि हामी कहाँ जाँदै चाहिँ कता छौँ त जाँदै? अब यो कुराहरू अवस्था हेर्ने हो भने हामी खर्च गर्ने, उपभोग गर्ने र अनप्रोडक्टिभ कुराहरूमा खर्च गरेर संहिताप्रतिको वितृष्णा उत्पन्न गराउने बाटोमा गइरहेको आजको मितिसम्मलाई. भोलि संहिताले जो यो संहिताले आत्मसात गरिरहेको विषयवस्तु हो, यो खराब हो म भन्दिनँ, तर कुनै पनि साधन कतिको प्ले गर्छ भन्ने कुरा त्यो इन्स्ट्रुमेन्टलाई प्ले गर्ने मान्छेमा डिपेन्ड हुने हो. तर अहिलेसम्म के भएको छ भने विविध कारणले होला, यो हाम्रो पोलिटिकल पार्टीको कमिटमेन्ट, हाम्रा रिप्रेजेन्टेटिभहरूको कमिटमेन्टको कमीले गर्दाखेरि के भएको छ भने संहिताले राम्रोसँग पर्फर्मेन्स गर्न पाएको छैन. संहिता हामीले ल्याउनुको कारण भने के हो भने हरेक दूरदराजमा, हरेक जिल्लामा, जसै मानौँ लेट्स सी, सुदूरपश्चिमका 9 दूरदराजमा बस्ने मान्छेले शिक्षा स्वास्थ्यको ग्यारेन्टी गराउनु पर्ने हो र उहाँहरूलाई के अरे रोजगारीको ग्यारेन्टी गराउनु पर्ने हो. स्थानीय स्तरमा उहाँहरूलाई कुनै न कुनै अवसर दिलाउनु पर्नेमा कमिटमेन्ट गराउनु पर्ने हो नि. अब भन्नुहोस्, यहाँ बाजुरामा बसेको मान्छे, उसले एक कृषि गरेर उसले त्यो कमाइबाट आफ्नो औषधिमूलक उपचार गर्न सक्छ? त्यो गर्न सक्ने पूर्वाधार हामीले बनाएका छौँ? बनाएका छैनौँ. अनि बाजुरामा बसेको मान्छे त्यो एग्रिकल्चरको प्रोडक्टिभिटीको कमाइबाट आफ्ना बालबच्चाहरूलाई अहिले गुणस्तरीय शिक्षामा दिलाउन सक्ने अवस्थामा उसको कमाइ छ? त्यो पनि छैन. अनि त्यहाँको एग्रिकल्चरमा इन्भल्भमेन्ट भएको मान्छेले अहिलेको जो करेन्ट ट्रेन्ड अनुसार लिभिङ स्ट्यान्डर्डको लागि चाहिने बेसिक रिक्वायरमेन्टहरू, ती रिक्वायरमेन्ट फुलफिल गर्न सक्ने अवस्थामा हाम्रा दूरदराजमा रहेका दाजुभाइहरूको कमाइले भ्याउँछ? त्यो कमाइले भ्याउँदैन. त्यो कमाइले नभ्याइसकेपछि उहाँहरूले आफ्नो स्थानलाई, आफ्नो भूमिलाई माया गर्दा गर्दै गर्ने चाहना हुँदा हुँदै पनि आफ्नो जन्मभूमिबाट विमुख भएर बाहिर जानु परिरहेको अवस्था हो. उहाँले धेरै प्रतिशत यो उहाँहरूले आफ्नो स्थानीय स्तरमै बसेर रोजगारी पाउँ, शिक्षा पाउँ, उपचारका राम्रो सुविधाहरू पाउँ, इन्टरटेन्मेन्टहरूको अवस्था हेर्न पाउँ भन्ने अवस्थामा थुप्रै परिवर्तनमा साथ दिनुभएको हो. साथ दिँदा दिँदा विभिन्न विकल्पहरू खोज्दै जाने क्रममा एउटा विकल्प संहिता पनि विकल्पकै रूपमा आएको हो. त्यो विकल्प भनेको के हो भने पब्लिकहरूको लिभिङ स्ट्यान्डर्ड राम्रो हो र बेसिक रिक्वायरमेन्टहरू फुलफिल होस् र इन्कम जेनेरेटहरू होस् र अन्य हाम्रो छिमेकी मुलुकहरूले गरे जस्तो डेभलपमेन्टहरू कम्तीमा पनि एटलिस्ट त्यो मुलुकहरू जुन विकासको बाटोमा अगाडि हिँडिरहेछन् हामी पनि त्यो बाटोमा हिँड्न सकौँ भन्ने हो. उहाँहरूले चाहना भएको के हो भने एटलिस्ट हाम्रो यहाँका मानिसहरूको 2 छिमेकी मुलुक, भारत र चिनको बिचमा रहेको टुरिज्म डेभलपमेन्टको मद्दतबाटै भए पनि हामी कहाँ अलिकति इन्कमलाई जेनेरेट गर्न सकौँ, इम्प्लोइमेन्ट जेनेरेट गर्न सकौँ. यसमा हाम्रा पोलिटिकल पार्टिजहरूले, हाम्रो सरकारले इनिसिएसन लिइदियोस् भन्न चाहेको, त्यो पनि भएन. शिक्षा स्वास्थ्य आफ्नै मुलुकभित्र प्राप्त गर्नु पाइयोस् भन्ने चाहना हो, त्यो पनि भइदिएन. भने अहिले मैले भन्नुभयो नि किन गरिबी सङ्ख्या बढ्यो त सुदूरपश्चिम प्रदेशमा भन्दा, हामी लो स्किल लेभलको जनशक्ति बाहिर गयो, उसले कमाएको त्यो जनशक्तिले कमाएको पैसाबाट औषधि उपचार गर्न पनि भ्याएन, शिक्षा दिलाउन पनि भ्याएन, उसलाई चाहिने बेसिक रिक्वायरमेन्ट पनि परिपूर्ति गर्न उसले विदेशमा गएको पैसाले पनि भएन भने ऊ अन्त गरिब नभएर के हुन्छ त? गरिबी त हुने स्वाभाविक नै भयो. उसको कमाइले अहिलेको आवश्यकता र उसको कमाइको तालमेल नभइसके गरिबी बढ्नुको कारण पनि त्यही हो. त्यसै सर, त्यसो भए सरले जुन अहिले एकदम गम्भीर कुरा उठाइराख्नु भएको छ, चर्चा गरिराख्नु भएको छ, त्यसो हो भने हाम्रो यहाँको वस्तुस्थिति, हाम्रो यहाँको जनताको वस्तुस्थिति
उहाँहरुको आकांक्षा उहाँहरुको अवस्था र हाम्रो नेतृत्वको सोचको बीचमा तालमेल नभएको तालमेल अब हामीले ज्योतिषीका जस्तै उहाँहरुलाई भन्ने कुरा भयो भएन भन्ने कुराहरु त्यो अनुमानको कुरा एउटा पाटो रह्यो एउटा पाटो मैले बुझे त्यो एउटा पाटो रह्यो तर अब कस्तो रह्यो भने उहाँहरुको चाहना के छ त्यो साइकोलोजिकल कुराहरुमा रह्यो तर उहाँहरुले गरेको हामीले हेर्ने भन्या त आउटपुट के भयो व्यवहार के देखियो भन्ने कुरा हो न आउटपुटकै रूपमा उहाँहरूले पनि छातीमा हात राखेर भन्न सक्नुहुन्छ मेरो कार्यकालमा लिभिङ स्ट्यान्डर्ड चेन्ज गर्ने प्रोडक्टिभिटीलाई अगाडि बढाउने यो सेक्टरमा प्रोग्रेस भएको छ है हो कतिपय ठाउँमा यहाँहरूले भन्नु इन्फ्रास्ट्रक्चर रोड बनाउने कुराहरूमा बाटो बनाउने कुराहरूमा बजेट गएको देखिन्छ प्रारम्भ भएको देखिन्छ तर यो प्रोडक्टिभिटीसँग जोड्यो कि जोडेन यसले इकोनोमिकलाई अगाडि बढायो कि बढाएन हाम्रो कामले र अनि इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने काममा यसले राम्रो गर्यो कि गरेन सस्टेनेबल डेभलपमेन्टलाई यसले एचिभ गर्ने गरी हाम्रा विकासका पूर्वाधारहरू त्यो डाइरेक्सनमा गयो कि गएन भन्ने कुरामा पर्याप्त एक्सर्साइजहरू भएन र उहाँहरूले परिवर्तन गर्न खोजेको कुरामा परिवर्तन भए अवस्थामा नदेखिरहेको कारणले उहाँहरूको सोच उहाँहरूको म्यानिफेस्टो उहाँहरूको कमिटमेन्ट र उहाँहरूको आउटपुट बिचको निकै ठुलो ग्याप भएको छ निकै ठुलो परिवर्तन दूरी बढ्दै गइरहेको हो त्यो दूरीलाई अब के अरे कम गर्ने प्रयासहरू भएन भने हरेक दूर दराजका मान्छेहरूले जति जोगी आए पनि काने चिरेका भन्ने जस्तो जतिसुकै सरकार जतिसुकै व्यवस्था आए पनि यो ठिक हुँदो रहेनछ भन्ने हिसाब नैराश्यतामा मनोटाउनुहोस् उहाँहरूको डिप्रेसन लेभलबाट जनताहरूको चाहिँ के अरे मनोबल गिर्न जाने हो कि भन्ने ठुलो चिन्ता भएको छ ज पब्लिकहरूको मनोबल गिर्ने भनेको उहाँहरूको कन्फिडेन्स लेभल गिर्नु भनेको हेर्नुहोस् देशमा लामो समयसम्म पछाडि पर्न सक्छ सर यसो भन्दै हुनुहुन्छ त्यसो भए हाम्रा जुन प्रयासहरू भइरहेछन् सरकारले जे प्रयास गरिरहेछ सुदूरपश्चिमको समृद्धिको लागि यहाँको जनताको समृद्धिको लागि जुन जे पनि प्रयासहरू गरिरहेको छ जे पनि नीतिहरू बनाइरहेको छ त्योप्रति हाम्रो सुदूरपश्चिमका अधिकांश आम नागरिकहरू विश्वस्त छैनन् भन्दै हुनुहुन्छ सरले अथवा आशावादी छैनन् भन्दै हुनुहुन्छ आजसम्मको उहाँहरू सिस्टमकै प्रति आशावादी छैनन् भन्ने कुरा भन्नुभन्दा पनि सिस्टममा प्ले गर्ने जो एक्टरहरू हुन्छन् प्लेयरहरू हुन्छन् उहाँहरूको भूमिकाप्रति आशावादी छैनन् आजका मध्ये त्यही आशावादी हुनको निम्ति यहाँहरूले देख्नुभयो भने फरक फरक अवस्थामा फरक फरक इलेक्सनमा फरक फरक पात्रहरूलाई फरक फरक रिप्रेजेन्टेटिभहरूलाई उहाँहरूले कसैबाट त कुनै कुराको परिपूर्ति हुन्छ कि भनेर विभिन्न विकल्पहरू दिएर अगाडि बढाउनु भएको छ तर हरेक पात्रले हरेक पोलिटिकल पार्टीले हरेक नागरिक अभियन्ताहरूले हरेकले गएर अनन्तगत्वा के भएको छ भने विकासको सवालमा रोजगारीका सवालमा गरिबी कम गर्ने सवालमा टुरिज्म डेभलपमेन्ट गर्ने सवालमा लिभिङ स्ट्यान्डर्डलाई अगाडि बढाउने सवालमा शिक्षा स्वास्थ्य रोजगारी के अरे लाई प्रमोटको ग्यारेन्टी गर्ने कुरामा कुनै पनि पोलिटिकल पार्टिज कुनै पनि सिस्टममा गर्ने कुनै पनि एक्टरहरूले त्यस्तो कमिटेड भएर उहाँहरू लागेको अवस्था देखिँदैन त्यसले गर्दा हाम्रो पब्लिकहरू निराश हुने कारण उहाँहरूको व्यवहारको कारणले हो अझै पनि कम्प्लिटली यो सिस्टमप्रति उहाँहरू नेगेटिभ भइसक्नु भएको छ भन्ने चाहिँ होइन उहाँहरूले नि बुझ्नु भएको छ सिस्टम भन्दा नि सिस्टमलाई अपरेट गर्ने जो पात्रहरू हुन्छन् त्यो ड्राइभर त्यो सिटमा बसेको ड्राइभ त्यसलाई ड्राइभ गर्ने लिडिङ रोलमाका मान्छेहरू छन् उहाँहरूको भूमिकाप्रति सशङ्कित भएर र नयाँ आउने मान्छेहरूमा पनि अब वितृष्णा पैदा भएको अवस्था त्यस्तो देखिन्छ प्रदेशमा जब हामी यो कुरा गर्छौँ सरले जे कुरा गरिराख्नु भएको छ जसको यसको कुरा गर्छौँ किन विकास भएन अथवा किन डेलिभरी गर्न सक्नु भएन तपाईँले भनेर जब जनताले क्वेसन उठाउँछ नेतृत्वप्रति अनि हाम्रो प्रदेशको नेतृत्व यहाँको राजनीतिक नेतृत्वहरूले के भन्नुहुन्छ भने दुई तिनवटा कुराहरू मुख्यतया भन्नुहुन्छ एउटा हामीसँग पुँजीको अभाव छ कमी छ हामीसँग जनशक्तिको कमी छ काम गर्नलाई प्रविधिको कमी छ भूगोल कठिन छ र सबै कारणले त्यही भएर हामीले चाहेको जस्तो गर्न सकिरहेको छैन एकातिर त्यो भन्नुहुन्छ अर्कोतिर एउटा अर्को मानसिकता पनि म देख्छु कि अलिकति कुनै सडकलाई या कुनै ठाउँलाई अलि झिलमिली बनाएर बडा रङ्गिन बनाएर त्यसलाई बडा सिँगारेर त्यसैलाई यो सबै सुदूरपश्चिमका झन्डै 27-30 लाख करिब जनताको समृद्धिको यही हो घोतक भनेर अथवा सुदूरपश्चिम यहाँ चाहिँ एकदम पुरा समृद्ध भइसक्यो यस्तै झिलिमिली भइसक्यो भनेर त्यो भान पार्न चाहने पनि एक किसिमको प्रवृत्ति देख्छु म यो साँच्चै हाम्रो गरिबी कम नहुनमा हाम्रो समृद्धिको यात्रा अगाडि नबढ्नमा हाम्रा जनताहरू बाहिर जानबाट नरोकिनमा हामीसँग यो पुँजी अभाव जनशक्ति अभाव प्रविधिको अभाव कठिन भूगोल
हाम्रो प्राकृतिक विपदा यिनै मात्र कारण हुन् के अरू के कारण छन्? यहाँहरूमा यसमा म के निवेदन गरौँ भन्नुहुन्छ भने हरेक मुलुकले कुनै न कुनै अप्ठ्यारो कालखण्ड पार गरेर आएको छन्। सहजता कुनै मुलुकमा थिएन, धेरै टाढा जानु पर्दैन। तपाईँ हामी यङ अवस्थामा हुँदै गर्दा हामीले बुझ्दै गर्दाखेरि पनि यो अहिले हामी सिङ्गापुरको कुरा गर्छौँ, मलेसियाबाट छुट्टिएर गइसकेपछि त्यो सिङ्गापुर जस्तो त्यति बेला अनप्रोडक्टिभ टाइपकै थियो, त्यसलाई परिवर्तन गर्न ठुलै मिहिनेत गर्नु परेको थियो होला, त्यहाँको त्यहाँ पनि सम्भावना देखाइयो, मलेसियाको त्यो भूमिमा सम्भावनाहरू देखाइँदैछ। त्यति टाढा पनि जानु पर्दैन, हामीभन्दा सानो मुलुक भुटानको अहिलेको पछिल्लो उपलब्धि हेर्नुभयो भने त्यसमा पनि के सकारात्मक लक्षणहरू देखा परिरहेछन्। बङ्गलादेशमै अवस्थाहरू हेर्नुभयो भने के सुधारका अवस्थाहरू देखिरहेछन्। ठिक छ, चाइना र भारतसँग हामी कुरा कम्पेयर नगरौँ, त्यो फरक विषय छ। यो के भयो भने यहाँको भूगोल, यहाँको पब्लिक कमिटमेन्ट, यहाँको साधन स्रोत पनि कमै थियो। तर साधन स्रोत जहाँसुकै पनि सुरुवाती चरणमा के हो भने यो अभाव त हुने नै हो, कन्स्टेन्ट त रिसोर्सेसहरूको त कन्स्टेन्ट त हुन्छ नि। तर अब हामी कहाँ के भयो भने एकअर्काको पोलिटिकल पार्टी रिभेन्जको कारणले पब्लिकहरूको महत्त्वाकाङ्क्षालाई धेरै बढाइदिने, रियालिटीमा वास्तविकतामा तथ्यपरक भएर उहाँहरूसँग कम्युनिकेसन नगरिदिने, एकै पाँच वर्षमै, दुई वर्षमै, म दस वर्षमै काया पलट गरिदिन्छु भने ठुल्ठुला सपनाहरू देखाउने कामहरू पनि त हामीले गरेकै हो, हाम्रा पोलिटिकल पार्टीहरूले गरेको हो। उहाँहरूले हाम्रो साधन स्रोतमा टेकेर म यो समयमा यो ड्युरेसनमा यो कुराहरू गर्न सम्भव छ है, यति कुरा गर्न सक्छु, यति कुराको लागि हामी पर्खर हेरेको बाटोमा जाउँ, यो प्लानका साथ जाउँ भन्नुपर्ने थियो। त्यो कुराहरूमा पनि देखा परेन। उहाँहरूले महत्त्वाकाङ्क्षा जगाइदिने र योजना बढाउने क्रममा के भयो भने साधन स्रोतको सही सदुपयोग र आवश्यक मूल्याङ्कन नै नगरिकन उहाँहरूले बढाइदिने भयो, जसले गर्दाखेरि पब्लिकहरूको महत्त्वाकाङ्क्षा धेरै, एस्पिरेसन लेभल धेरै हाई हुने भयो। अब त्यो एस्पिरेसन लेभल हाई भइसकेपछि त्यो किसिमको एचिभमेन्ट त्यसको नजिक पनि नपुगिसकेपछि त कम्प्लिट नेगेटिभ एटिट्युड त पब्लिकमा त्यो आउने भयो। त्यो हाम्रा पोलिटिकल पार्टीहरूले, सोसल वर्करहरूले त्यो कुरा बुझ्नु पर्थ्यो, हामीले त्यो कुरालाई पनि धेरै राम्रोसँग मूल्याङ्कन गर्न सकेनौँ। जहाँसम्म दोस्रो कुरा गर्नुभयो साधन स्रोत हामी कहाँ अभावै हो, त हो त बिस्तारै अभाव हो, तर भएकै साधन स्रोतहरूबाट पनि त्यसलाई प्रोडक्टिभ रूपले अगाडि बढाइदिएको, बिस्तारै त्यसलाई इम्प्रुभमेन्ट गर्ने हो। हामीभन्दा कम साधन स्रोतहरू भएका, विकट भूगोल भएका मुलुकहरूले परिवर्तन त गरेका छन् नि, गरिबी घटाएको छ, उहाँले शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरेका छन्, उहाँले कतिपय कुरा विकासका पूर्वाधारहरू निर्माण गरेका छन्। त त्यसको के हो भने त्यसका निम्ति त्यो किसिमको सोच, त्यो किसिमको मन्थन, त्यो किसिमको चाहिँ छलफल, उहाँहरूले त्यो विकासका मुद्दाका बारेमा के गर्न सकिन्छ, थोरै साधन स्रोतबाट अधिकतम फाइदा लिने गरी कुन योजनाहरू बनाउनु पर्छ भन्ने जस्ता कुराहरू हाम्रो ठाउँमा म्याक्सिमम् एक्सर्साइज हुनुपर्ने थियो। त्यो एक्सर्साइज भएन, साधन स्रोत पनि कम नै रह्यो, त्यो कम साधन स्रोतबाट अधिकतम रिसोर्स मोबिलाइज गरेर हामी कहाँ जो आर्थिक विकास गर्नुपर्ने थियो त्यसका बारेमा पोलिटिकल लेभलबाट, गभर्मेन्टको लेभलबाट त्यो प्रयास नै भएन। उल्टै के भयो भने त्यही सीमित साधनहरू, स्रोतहरू र त्यही दाताहरूले दिएको पैसालाई पनि के भयो भने गुड गभर्नेन्स मेन्टेन नगर्न सकेर करप्सन भयो, कमिसनको चक्करमा रह्यो, हरेक ठाउँमा कमिसनको भरमा चल्न थाले, हरेक चाहे त्यो चाहिँ एग्रिकल्चर सब्सिडी होला, चाहे कन्स्ट्रक्सनको कुराहरू होला, चाहे निर्माण गर्नुपर्ने कुराहरूमा होला, चाहे द्रुत गतिमा उद्योगपतिहरूलाई ल्याएर अगाडि बढाउनु पर्ने कुरामा होला, हरेक ठाउँमा कमिसनको र कमिसनको चक्करको कारणले यो चाहिँ कस्तो भयो भने आर्थिक विकासका सानातिना स्रोत साधनहरूलाई परिचालन गरेर विकास गर्ने कुरामा सोच नै गएन, उल्टो थोरैबाट भए पनि बरु कमिसन गरेर म व्यक्तिगत परिपूर्ति कसरी गरौँ भनेर बढेको कारणले गुड गभर्नेन्सको सवालमा पनि हामी पछाडि पऱ्यौँ, जसले गर्दा साधन स्रोतहरूको प्रोपर युटिलाइजेसन पनि भएन र हामीले विकास हुन थालेन। अनि दोष किन के दिन थाल्यो भने हाम्रो साधन स्रोत नै हामीसँग कम छ, इनिसियल फेजमा सबै ठाउँमा थियो, हामी कहाँ पनि छ, तर त्यसलाई इनिसियल फेजमा स्मल लेभलको रिसोर्सेज हो भने स्मल लेभलका प्रोजेक्टहरूलाई अगाडि बढाउँदै गरेर सक्सेसपूर्ण तरिकाले अगाडि बढाउने कुरामा पनि त हाम्रो म्याक्सिमम् एक्सर्साइज त भएन नि त, त्यसका बारेमा विचार विमर्शै हामी कहाँ भएन, यतापट्टि हाम्रो टाइम नै भएन, त्यो कारणले हामी पछाडि। सँगसँगै अर्को पनि एउटा जिज्ञासा छ, त्यो सुदूरपश्चिममा हाम्रो जति पनि विकासका अथवा समाजका जति पनि पाटा हुन्छन्, शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधार जे पनि हुन्छन् सबै, त्यसको बौद्धिक सम्पदा हामीसँग कमी भएको हो कि, या हामीसँग भएको बौद्धिक सम्पदालाई सरकार त्यो बौद्धिक हाम्रो जुन सम्पदा छ त्यसप्रति उदासीन भएको हो, या
हाम्रो यहाँको जति पनि हाम्रो यहाँको बौद्धिक वर्ग छ अथवा जति पनि विज्ञता छ यहाँ सबै क्षेत्रहरूमा त्यो विज्ञताको सरकारले परिचालन या उपयोग गर्न इच्छा नदेखाएको हो। मैले के जोड्न मात्रै जोड्न चाहे भने बौद्धिकता भन्ने कुरा सर्टिफिकेटको आधारमा डिग्रीको आधारमा मात्रै बौद्धिकता भन्ने होइन, त्यो कुरालाई मात्र हामीले इङ्गित गर्नु हुँदैन। उसको अनुभव कार्य दक्षताको आधारमा र उसले उत्पादकत्वमा कन्ट्रिब्युट गर्ने आधारमा हामीले बौद्धिकतालाई यसरी मापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सर्टिफिकेट त एउटा बाटो त्यसलाई खोलिदिने माध्यम मात्रै हो होइन, त्यो बाटो चाहिँ के अरे त्यो खोलिदिने माध्यम मात्रै हो होइन। अब यहाँ चाहिँ के भयो भने यो सरकारले यहाँ भएका कतिपय मान्छेहरू विविध कारणले लामो समयदेखि एकात्मक शासनको कारणले होला, गरिबीको कारणले होला, कम्युनिकेसनको कारणले होला, विकासका पूर्वाधारको कारणले होला, यो क्षेत्रमा भएका कतिपय मान्छेहरूले अवसर नपाएको कारणले पनि र त्यो व्यावहारिक ज्ञान लिन नसकेको कारणले पनि कतिपय कुनै हदसम्म पछाडि पर्या हुनसक्छ, त्यो स्वाभाविक रूपले हो, त्यो एउटा गतिसँगै बढ्ने अवस्था नै हो। तर अब यो कुरालाई के गरिदिनु पर्ने हो भने यो अवसर जुटाइदिने र यहाँको लोकल साधन स्रोत लोकल चाहे त्यो ह्युमन रिसोर्स होला चाहे अन्य कुनै प्रोपर्टी होला यसलाई बेटर अपर्च्युनिटी दिलाउने एक्सपिरियन्स गराउने काम भनेको त गभर्मेन्ट अभिभावक त गभर्मेन्ट हो नि त, पोलिटिकल पा हाम्रा रिप्रेजेन्टेटिभ हुनु। लोकल रिसोर्सेसहरूलाई हामीले डेभलपमेन्ट गर्नुपर्छ, उहाँहरूलाई त्यो अनुभव दिलाउनुपर्छ, उहाँहरूलाई त्यो अवसर दिलाउनुपर्छ, उहाँहरूलाई यसका बारेमा जानकारी दिलाउनुपर्छ। सायद त्यो जानकारी उहाँहरूलाई एक्सपोजर भिजिट गराएर हुन्छ कि वा कसैलाई लिएर उहाँहरूको छलफल गराएर हुन्छ कि वा वाद विवाद गराएर हुन्छ कि वा कहीँ भिजिटको आधारमा गराएर हुन्छ कि वा कुनै मौका दिलाएर हुन्छ कि भन्ने कुरा जो गर्नुपर्ने थियो त्यो लेभलको बारेमा पर्याप्त एक्सर्साइज नै नभएको कारणले यो रिजनका कतिपय क्रिएटिभिटी भएका मान्छेहरू, इनोभेटिभ आइडिया भएका मान्छेहरू, केही राम्रो सोच भएका मानिसहरूको त्यो सोच पनि ओझेलमा पर्या मात्रै हो जस्तो मलाई लाग्छ। यहाँ मान्छेहरू भएन भन्ने होइन, मान्छे बिस्तारै समय साब अवसरको सँगसँगै हामीले उहाँहरूलाई अगाडि बढायौँ भने स्वाभाविक त्यो इन्टेलेक्चुअल राइट बौद्धिक सम्पत्तिको पनि विकास हुने हो। तर त्यसका निम्ति प्रोटेक्सन गर्ने र त्यसलाई डेभलप गर्ने कुरामा एउटा अभिभावकीय भूमिकामा रहेको निकायले जुन भूमिका रोल प्ले गर्नुपर्ने थियो त्यो रोल प्ले भएन, त्यसले कारणले पछाडि बढाए जस्तो मात्रै देखिएको। यसो भने सुदूरपश्चिमको समृद्धिको लागि अथवा यहाँ समृद्धिको पनि ठुलो कुरा नगरौँ, एकदम भेग कुरा नगरौँ, यहाँ जस्ट अहिलेको जे जस्तो रोजगारीको अवस्था छ यसमा केही सुधार ल्याउनको लागि के चाहिँ गर्नुपर्छ सरकारले अथवा हाम्रो अरूले प्रदेश सरकारले, स्थानीय सरकारले, निजी क्षेत्रले, सङ्घीय सरकारले गर्नु चाहिँ के पर्ने हो? अब गर्ने कुरा सरकारलाई मात्र दोष दिने भन्दा पनि हो मेन लिड गर्ने अभिभावकको भूमिका खेल्ने कुरा त सरकारले नै हो, स्वाभाविक प्रमुख रूपमा पहिलो के अरे एक्टरको रूपमा त गभर्मेन्ट र गभर्मेन्टलाई होल्ड गर्ने मान्छेहरू नै उहाँहरू नै हो र उहाँहरूको आफ्नो पनि प्रयास र इमान्दार प्रयास, जिम्मेवारपूर्ण भूमिका र उहाँहरूको नागरिकको अवस्थालाई रिप्रेजेन्ट गरेर जुन अवस्थामा जानुभएको थियो त्यतातिर फर्केर मैले के गर्ने हो भने उहाँहरूलाई जिम्मेवार बनाउनु पर्ने हो, आफू पनि जिम्मेवार बन्नुपर्ने। र दोस्रो कुरा के भने नागरिकहरूलाई पनि जिम्मेवार बनाएर हामी सबैको कन्ट्रिब्युसनबाट मात्रै डेभलपमेन्ट हुन्छ है। यहाँ कस्तो भएको छ भने टप लेभलमा बसेको गभर्मेन्टको लेभलमा बसेको मान्छेले मात्रै गल्ती गरे भने होइन होला, कम बेसी उहाँहरूले जुन चाहिँ के अरे पायोनियरिङ रोल निर्वाह गर्नुपर्ने थियो त्यो उहाँहरूले नगर्या त हो नै, तर के भने उहाँहरूको एउटा भूमिका लोअर लेभलमा आइसकेपछि हरेक निकायलाई, हरेक तर तब्कामा बसेका मानिसहरूलाई, चाहे त्यो नागरिक समाज होला, चाहे त्यो कर्मचारी होला, चाहे कुनै सोसल वर्कर होला, चाहे मिडियाकर्मी होला, चाहे अनि जोसुकै पनि होला, उहाँहरूलाई अलिकति जिम्मेवार बनाउने भूमिका हामी सबैको हुनुपर्छ र यसमा इनिसिएटिभ रोल चाहिँ पोलिटिकल पार्टिजहरू र गभर्मेन्टमा बसेका मान्छेहरूले जिम्मेवारी वहन गर्ने र नैतिक दायित्व लिने कुरामा उहाँहरूले सोचिदिनु भयो भने हामीले धेरै अझै पनि धेरै पछाडि परेको छ भन्ने होइन, एउटा विकासको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने। अन्त्यमा एक लाइनमा यदि भन्नु पऱ्यो भने हामी ठिक ठाउँमा जान चाहिँ सक्छौँ, इमान्दारपूर्ण तरिकाले हाम्रो प्रयास भयो र साधन स्रोतहरूको सही सदुपयोग भयो भने ठिक ठाउँमा जान सक्छौँ, अवसर नै हो यो सङ्गीत अहिले। हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ यहाँको समयको लागि र यहाँको विचारका लागि। हस्, नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, कुरा राख्ने मौका दिनुभयो। थ्याङ्क यू।